हेलो नमस्ते हजुर सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। मैले चाहिँ डिजिटल लजिक सब्जेक्टको नोट लिएर आइसकेको छु। युनिट 1 देखिको आज हामीले अब स्टार्ट गर्छौँ। आज हाम्रो फर्स्ट लेक्चर रहेको छ हाम्रो भिडियो सिरिजको। लास्ट भिडियोमा चाहिँ हामीले अब राम्रोसँग डिस्क्राइब गरेका थियौँ नि हैन, कुन कुन टपिकमा के छ, कुन च्याप्टरमा कुन टपिक छ। हामीले माइक्रो सिलेबसदेखि लिएर सबै टपिकको चाहिँ युनिट 1 देखि युनिट 7 सम्मको टपिकहरूको हामीले डिस्कस गऱ्यौँ हैन। कुन टपिकमा के छ, कति वेटेजको छ, कति टिचिङ आवरको छ, त्यो सबै कुराहरू हामीले हेरिसक्यौँ। अब सब्जेक्ट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यति इन्ट्रोडक्सन चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ हुनु चाहिँ पर्छ है। त्यो भएर चाहिँ हामीले माइक्रो सिलेबसको चाहिँ फर्स्टमा डिस्कस गरिसक्यौँ हैन, युनिट 1 देखि युनिट 7 सम्मको डिजिटल लजिकको। अब स्टार्टिङमा चाहिँ अब युनिट 1 देखि हामीले स्टार्ट गर्छौँ। युनिट 1 मा चाहिँ के रहेको छ भन्दा बाइनरी सिस्टम भन्ने टपिक छ है। अब यो टपिकलाई अब हामीले राम्रोसँग हेर्दै जाउँ। अब यो टपिकमा कुन कुन युनिटहरू छ, कुन कुन टपिकहरू छ, त्यो कुराहरू पनि अब हामीले डिस्कस गर्छौँ बिस्तारै। अब यो युनिटमा चाहिँ डिजिटल सिस्टम भन्ने एउटा टपिक रहेछ है त। अब यो टपिकभित्र के छ, डिजिटल एन्ड एनालग सिस्टम भनेर छ। अब एनालग सिस्टम र डिजिटल सिस्टम भनेको के हो भन्ने कुरा चाहिँ अब हामीले थाहा पाउनु पर्यो। अब एनालग सिस्टम भनेको के हो ल, यहाँ पढौँ है त। द सिस्टम व्हिच क्यान प्रोसेस एनालग क्वान्टिटिज अर कन्टिन्युस डेटा इज कल्ड एन एनालग सिस्टम भनेको छ है। एनालग सिस्टमले चाहिँ के गर्छ भन्दा चाहिँ कन्टिन्युस डाटा युज गर्छ। इन्फर्मेसन फ्लो गर्नको लागि चाहिँ यसले कन्टिन्युस डेटा युज गर्छ। अनि एनालग सिस्टम इज अपडेटेड बाई मेजरिङ रादर देन काउन्टिङ। एनालग सिस्टमले चाहिँ काउन्ट गरेर अपरेट गर्नुभन्दा पनि यसले चाहिँ मेजर गर्छ। मेजर गरेर चाहिँ हामीलाई रिजल्ट दिने काम गर्छ है। अब दिस सिस्टम्स आर युज्ड इन साइन्टिफिक ओर कमर्सियल एन्ड पर्सनल पर्पज भनेको छ। फर इक्जाम्पल ओडोमिटर, स्पिडोमिटर, थर्मोमिटर, सेस्मोग्राफ, भोल्टमिटर, एमिटर र प्रेसर गज एटसेट्रा भन्छ है। अब यो ओडोमिटर, स्पिडोमिटर, थर्मोमिटरहरूले त कसरी काम गर्छ त हामीलाई थाहा नै छ हल्का फुल्का हैन। अब यिनीहरू भनेको चाहिँ एनालग सिस्टम। अब यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ हैन। अब एउटा चाहिँ जेनरल इलेक्ट्रोनिक डिभाइसेसमा चाहिँ लोवर भोल्टेज मा चाहिँ डिल गर्ने हुनाले चाहिँ हैन, ल एउटा हेरौँ है त। अब नर्मल्ली चाहिँ के हुन्छ भन्दा चाहिँ -5 भोल्टबाट चाहिँ +5 भोल्टसम्मको चाहिँ एउटा यसले चाहिँ एउटा डिल गर्छ हैन। अब एनालग सिस्टममा चाहिँ के हुन्छ भन्दा चाहिँ कन्टिन्युस डेटा फ्लो गर्छ क्या यसले, यसरी कन्टिन्युस डेटा हैन। कन्टिन्युस डेटा के गर्नको लागि भन्दा इन्फर्मेसन दिनको लागि। कन्टिन्युस डेटा इज युज्ड टु डिनोट इन्फर्मेसन भन्छ। अब यहाँ 0बाट -5 भोल्ट र फेरि 0बाट +5 भोल्ट, यो चाहिँ एनालग सिस्टम हो है। अब यसको चाहिँ क्यारेक्टरिस्टिक्स के रहेछ त हेरौँ है त। क्यारेक्टरिस्टिक्स अफ एनालग सिस्टम भनेको छ बेस्ड अन कन्टिन्युस भ्यारिङ डेटा। अब यो त हामीले अघि भनिसक्यौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। अनि मेजर ओन्ली नेचुरल अर फिजिकल भ्यालुज भनेको छ है, सेकेन्ड पोइन्ट। थर्ड पोइन्टमा युज फर स्पेसल पर्पज, यो चाहिँ स्पेसल पर्पजको लागि मात्रै युज हुन्छ। जेनरली नो स्टोरेज फेसिलिटी इज एभाइलेबल बिकज दे वर्क अन रियल टाइम बेसिस। अब यसले चाहिँ रियल टाइम बेसिसमा काम गर्ने भएको हुनाले चाहिँ यसको चाहिँ स्टोरेज फेसिलिटी चाहिँ एभाइलेबल छैन जेनरली हैन। अब एक्युरेसी अफ दिस टाइप्स अफ कम्प्युटर इज भेरी लेस बिकज अफ नोइज एन्ड फिल्टरिङ फेसिलिटी। अब यसको एक्युरेसी चाहिँ अलिकति कम हुन्छ हैन। डिजिटल सिस्टमको कम्पेरिजनमा चाहिँ एनालग सिस्टमको अलिकति चाहिँ एक्युरेसी चाहिँ कम नै हुने भएकाले यसलाई चाहिँ हामीले अहिले चाहिँ अब नर्मल्ली मान्छेहरूले चाहिँ डिजिटल सिस्टमलाई बढी चाहिँ प्रिफर गरेको छन् है। अब आउटपुट अफ द सिग्नल्स इज नट वेल नोन बाई जेनरल पब्लिक बिकज दे आर इन फर्म अफ वेभ लाइन्स, कर्भ लाइन्स अर ग्राफ्स भन्। अब हामीले थर्मोमिटर युज गर्दा पनि हाम्रो पहिलाको पुरानो टाइपको एनालग थर्मोमिटर हुन्थ्यो नि हो, त्यस्तो थर्मोमिटरमा पनि त अब हामीले ज्वरो नाप्दाखेरि त हामीले त्यहाँ रिडिङ गर्नु पर्थ्यो नि त हैन। हामीले त्यहाँ काउन्ट गर्ने भन्दा पनि हामीले त त्यहाँ रिडिङ गर्नु पर्थ्यो क्या। अनि त्यसले गर्दा हामीले त्यो सिग्नल्सहरू चाहिँ जेनरल पब्लिकले चाहिँ अलिकति नबुझ्न सक्छ किनभने दे आर इन द फर्म अफ वेभ लाइन, कर्भ लाइन अर ग्राफ्स।
वेभ लाइन पनि हुनसक्छ, कर्भ लाइन पनि हुनसक्छ र ग्राफ्स पनि हुनसक्छ। त्यही भएर एनालग सिस्टमको आउटपुट आएको सिग्नल चाहिँ जो त्यही मान्छेले बुझ्न सक्दैन र यसको एक्युरेसी पनि अलिकति कम हुन्छ, यसको स्टोरेज फेसिलिटी पनि एभाइलेबल हुँदैन र यो चाहिँ जेनरल भन्दा पनि कुनै एउटा स्पेसल पर्पजको लागि मात्र युज हुन्छ यस्तो टाइपको सिस्टमहरू। अनि इट ओन्ली मेजर नेचुरल अर फिजिकल भ्यालुज एन्ड इट इज बेस्ड अन कन्टिन्युस भेराइङ डेटा। ल अब एनालग सिस्टमको बारेमा त हामीले पढिसक्यौँ, हामीले बुझि पनि सक्यौँ है। अब डिजिटल सिस्टम भनेको के रहेछ हेरौँ है त। अब डिजिटल सिस्टम भन्ने बित्तिकै त जुन चाहिँ कन्टिन्युस वेभ फर्म हुँदैन होइन, त्यसमा चाहिँ डिजिटलमा चाहिँ अब एनालगमा चाहिँ कन्टिन्युस वेभ फर्म हुन्थ्यो, कन्टिन्युस डेटा युज गर्थ्यो भने डिस्क्रिट डेटा युज गर्छ डिजिटल सिस्टममा। अथवा डिस्क्रिट डेटा भन्दा पनि बाइनेरी सिस्टम हुन्छ कि यसमा चाहिँ 0 र 1। हामीलाई थाहा छ नि त बाइनेरी सिस्टम भनेको केले रिप्रेजेन्ट गर्छ, 0 अथवा 1, कि त 0 हुन्छ कि त 1 हुन्छ है। ल अब द सिस्टम विच वर्क्स अन डिस्क्रिट डेटा, डिसकन्टिन्युस डेटा or binary system or 0 and 1 is known as digital system। अब डिजिटल सिस्टममा चाहिँ कन्टिन्युस वेभ फर्म हुँदैन, सिस्टमभित्र जुन भ्यालु छ त्यो चाहिँ डिस्क्रिट भ्यालु हुन्छ कि। हामीले यसरी बुझ्न सकिन्छ सिम्पल भाषामा है डिजिटल सिस्टमलाई। अब बाइनेरी सिस्टम इज सच सिस्टम अफ नम्बरिङ इन विच ओन्ली 2 डिजिट्स आर युज्ड, 0 and 1। अघि भनिसकेँ नि त होइन, बाइनेरी सिस्टममा 0 र 1 मात्र हुन्छ, त्यही नै भनेको। वेयर 0 रिप्रेजेन्ट आइदर अफ अथवा फल्स अथवा नो एन्ड 1 रिप्रेजेन्ट अन ट्रु एन्ड 1 रिप्रेजेन्ट्स अन अथवा ट्रु अथवा यस है। 0ले फल्स अथवा नो होइन अथवा अफ, अब 1ले चाहिँ अन ट्रु अर यस। सो द बेसिक प्रिन्सिपल अफ दिस सिस्टम इज आइदर प्रेजेन्ट अर एब्सेन्स अफ इलेक्ट्रिकल पल्सेस इन द सिग्नल। यो डिजिटल सिस्टमको बेसिक प्रिन्सिपल के रहेछ, अथवा अब आइदर प्रेजेन्ट अर एब्सेन्स, कि त हुनु पर्यो कि त नहुनु पर्यो क्या, यदि दुईवटा कुरा मात्र हुन्छ। फर इक्जाम्पल आइबिएम पिसी होइन, आइबिएम कम्प्याक्टेबल, एप्पल म्याकिन्टोस, यिनीहरू चाहिँ डिजिटल सिस्टमको इक्जाम्पल हो है। अब यो डिजिटल सिस्टमको इक्जाम्पल भयो, साथसाथै अब यो हामीले जुन जुन एनालग सिस्टम पहिला युज हुन्थ्यो नि, जस्तै थर्मोमिटरहरू भयो होइन, अनि त्यसपछि वाच भयो, त्यो चाहिँ डिजिटल्ली अहिले युज भइरहेछ क्या। जस्तै डिजिटल वाच होइन, क्यालकुलेटर, अनि यो बिपी मेसिन, ब्लड प्रेसर नाप्ने मेसिन होइन, अनि थर्मोमिटर पनि अहिले डिजिटल चलिरहेछ। यिनीहरू सबै चाहिँ डिजिटल सिस्टम भयो। अब हाम्रो चाहिँ अघि एनालग सिस्टममा चाहिँ कसरी कन्टिन्युस वेभ फर्म भएको थियो होइन, अब डिजिटल सिस्टममा हेरौँ है त कस्तो हुन्छ भनेर है। म एउटा सानो फिगर बनाउँछु, हामीसँग स्पेस अलिकति कम भएर होइन। यो चाहिँ -5 भोल्ट हो है, यो चाहिँ +5 भोल्ट है। अब यसमा चाहिँ डिजिटल सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दा यसरी पास भइरहेको हुन्छ क्या। यो चाहिँ वेभ अथवा कर्भड फर्ममा हुँदैन क्या। ल बुझ्यौँ नि होइन। यो पोइन्टहरू चाहिँ क्यारेक्टरिस्टिक्सको पोइन्ट होइन, अनि यो डिजिटल सिस्टमको डिफिनेसन, यिनीहरू चाहिँ एकदमै राम्रोसँग नोट डाउन गर्नु होला। अब म चाहिँ क्यारेक्टरिस्टिक्स अफ डिजिटल सिस्टम भनेर भन्छु है। डिजिटल सिस्टम भनेको त हामीले बुझिहाल्यौँ, जुन चाहिँ डिस्क्रिट डेटामा काम गर्छ है, बाइनेरी सिस्टम अर 0 or 1, जुनको एउटा मात्र प्रिन्सिपल छ, जुन हो आइदर प्रेजेन्ट अर एब्सेन्स अफ इलेक्ट्रिकल पल्सेस इन द सिग्नल। अब यसको क्यारेक्टरिस्टिक्स चाहिँ के छ त डिजिटल सिस्टमको? फर्स्ट पोइन्टमा छ बेस्ड अन डिस्क्रिट डेटा विच आर नट कन्टिन्युस विथ टाइम, जुन चाहिँ टाइमसँग कन्टिन्युस हुँदैन, यो रियल टाइम बेस्ड हुँदैन होइन। अनि अर्को चाहिँ बेस्ड अन प्रिन्सिपल अफ लजिक 1 and 0, हाई एन्ड लो भोल्टेज, 1 रिप्रेजेन्ट फर हाई भोल्टेज एन्ड 0 रिप्रेजेन्ट फर लो भोल्टेज है। अर्को भनेको अर्को थर्ड पोइन्टमा के छ, युज फर जेनरल पर्पज। अब अघि चाहिँ स्पेसल पर्पजमा युज हुन्थ्यो एनालग सिस्टम, अब डिजिटल सिस्टम चाहिँ जेनरल पर्पजमा युज हुँदो रहेछ। अब दे आर मोर रिलायबल बिकज अफ लेस नोइज एन्ड फिल्टरिङ फेसिलिटी, मोर रिलायबल हुँदो रहेछ है। यो चाहिँ अघिको एनालग सिस्टम त रिलायबल हुन्थेन होइन, त्यसको एक्युरेसी एकदमै कम थियो, किनभने नोइज र फिल्टरिङ फेसिलिटीले गर्दा चाहिँ एक्युरेसी खासै हुन्थेन। अब यसमा चाहिँ एक्युरेसी
चाहिँ अलिकति बढी हुन्छ इन कम्पेरिजन टु एनालग सिस्टम। अब इट हेज लार्ज मेमोरी क्यापेसिटी बिकज द क्यालकुलेसन्स आर टु बी स्टोर इन्टरनली फर फ्युचर युज एन्ड रिप्रोग्रामिङ। अब यो फ्युचर युजको लागि अथवा रिप्रोग्राम गर्नको लागि चाहिँ यसको चाहिँ लार्ज मेमोरी क्यापेसिटी हुन्छ, त्यसलाई चाहिँ स्टोर इन्टरनली स्टोर गर्नको लागि है। त्यो जुन यो क्यारेक्टरिस्टिक्स चाहिँ एनालग सिस्टममा थिएन। एनालग सिस्टममा स्टोरेज फेसिलिटी हुन्थेन बिकज दे वर्क अन रियल टाइम बेसिस, बट इन डिजिटल सिस्टम it has large memory capacity because the calculations are to be stored internally for future use and reprogramming। त्यसैले त अचेल मान्छेहरूले डिजिटल सिस्टमलाई बढी प्रिफर गर्ने भएको हो है। अब अर्को पोइन्ट के छ, इट इज मल्टिपर्पज एन्ड प्रोग्रामेबल, सो इट इज अफ हाई कस्ट एन्ड फास्टर प्रोसेसिङ। यो चाहिँ मल्टिपर्पज रहेछ होइन र प्रोग्रामेबल रहेछ, त्यसले गर्दा हाई कस्ट हुन्छ अभियसली अनि फास्टर प्रोसेसिङ पनि हुने भयो। ल अब हामीले हेर्छौँ डिफ्रेन्स बिट्विन एनालग एन्ड डिजिटल सिस्टम। अब डिफ्रेन्समा जानुभन्दा पनि पहिला अगाडि चाहिँ होइन हामीले एकदमै फोकस गर्नुपर्ने कुरा भनेको एनालग र डिजिटलको बारेमा डिफिनेसन, त्यसको इक्जाम्पल र हामीले क्यारेक्टरिस्टिक्स त पढिसक्यौँ है। अब इक्जाममा यदि हामीलाई चाहिँ एनालग र डिजिटलको बारेमा केही पनि सोध्यो भने डिफिनेसन, त्यसपछि एउटा दुईवटा इक्जाम्पल अनि अलिकति क्यारेक्टरिस्टिक्स लेखेर मात्रै, अनि अघि मैले बनाएको चित्र थियो नि फिगर, हो त्यो फिगर पनि बनाइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। अब डिफ्रेन्स बिट्विन सोध्यो भने पनि यति पोइन्ट त भइहाल्यो, 10-10वटा पोइन्ट रहेछ डिफ्रेन्स बिट्विन होइन। यो पोइन्ट प्लस पनि एकवटा फिगर पनि राखिदिनु भयो भने अझै राम्रो हुन्छ, इक्जाम्पल पनि छ र फिगर पनि राख्यो भने अझै बेस्ट हुन्छ। ल डिफ्रेन्स बिट्विन हेरौँ है त, एनालग सिस्टम र डिजिटल सिस्टम। एनालग सिस्टमको है फर्स्ट पोइन्टमा के छ, दिस सिस्टम्स वर्क विथ नेचुरल अर फिजिकल भ्यालुज। यसले चाहिँ नेचुरल अर फिजिकल भ्यालुजसँग काम गर्दो रहेछ। अर्को सिस्टम डिजिटल सिस्टमले दिस सिस्टम्स वर्क विथ डिजिट, यसले चाहिँ डिजिट युज गर्दो रहेछ है। अब अर्को भनेको इट वर्क्स अन अपन कन्टिन्युस डेटा, एनालग सिस्टम चाहिँ, अनि डिजिटल सिस्टममा चाहिँ इट वर्क्स अपन डिस्क्रिट डेटा है। अब एनालग सिस्टम चाहिँ इट अपरेट्स बाई मेजरिङ एन्ड कम्पेयरिङ, पहिला मेजर गर्छ अनि कम्पेयर गर्छ अनि फेरि रिजल्ट निकाल्छ अनि फेरि मेजर गर्छ फेरि कम्पेयर गर्छ। तर डिजिटल डिभाइसले के गर्छ, इट अपरेट्स बाई काउन्टिङ एन्ड एडिङ, द्याट इज इट क्यालकुलेट भनेको छ है। यसले चाहिँ क्यालकुलेट गरेर हिसाबै निकाल्नु पऱ्यो क्या, जस्तै क्यालकुलेटर होइन। अब एनालग सिस्टमको एक्युरेसी चाहिँ इज भेरी लो, डिजिटल सिस्टमको एक्युरेसी इज हाई। अब एनालग सिस्टमको आउटपुट इज कन्टिन्युस, डिजिटलको चाहिँ रिजल्ट आर अब्टेन्ड आफ्टर कम्प्लिट कम्प्युटेसन। डिजिटलमा चाहिँ रिजल्ट्स आर अब्टेन्ड आफ्टर कम्प्लिट कम्प्युटेसन भने है, त्यो पनि भयो। अब अर्को पोइन्ट के छ, इज स्पेसल पर्पज इन नेचर भन्ने छ एनालगलाई है, किनभने यो चाहिँ स्पेसल पर्पजको लागि मात्र युज हुन्छ। अब नर्मली जेनरली चाहिँ युज गर्ने भनेको डिजिटल हो। अब इट इज जेनरल पर्पज इन नेचर भन्ने छ डिजिटलमा। अब एनालगमा चाहिँ अर्को के छ, नो एनी अर स्मल स्टोरेज क्यापेसिटी, यसमा चाहिँ स्टोरेज क्यापेसिटी नै छैन क्या, किनभने यसले रियल टाइम बेसिसमा काम गर्ने भएको भएर यसमा चाहिँ स्टोरेज क्यापेसिटी छैन। डिजिटलमा लार्जर स्टोरेज क्यापेसिटी अथवा मेमोरी भनेछ है, यसमा चाहिँ स्टोरेज क्यापेसिटी हुन्छ किनभने हामीले फ्युचरको लागि युज गर्नुपर्ने हुन्छ अथवा फ्युचरमा प्रोग्रामेबल हुन्छ नि त डिजिटल डिभाइसेसहरू, अनि त्यही भएर चाहिँ प्रोग्रामेबल बनाउनको लागि पनि यो चाहिँ यसको चाहिँ लार्जर स्टोरेज क्यापेसिटी हुन्छ। ल अब एनालगमा हेरौँ है, लोअर कस्ट कम्पेयर टु डिजिटल सिस्टम। अब यो चाहिँ कहिले कहिले मात्र युज हुन्छ स्पेसल पर्पजको लागि, यसमा स्टोरेज क्यापेसिटी पनि छैन होइन, एक्युरेसी पनि लो छ, त्यसले गर्दा यसको कस्ट पनि डिजिटल सिस्टमको कम्पेरिजनमा लोअर नै हुने गर्छ। अब डिजिटलको चाहिँ हायर कस्ट कम्पेयर टु एनालग सिस्टम। अब अर्को पोइन्ट भनेको नर्मली इट क्यान नट बी रिप्रोग्राम, यसलाई चाहिँ फेरि रिप्रोग्राम गर्नु मिल्दैन एनालग सिस्टमलाई, तर डिजिटल सिस्टमलाई इट क्यान बी रिप्रोग्राम्ड। अब इक्जाम्पल हेरौँ है त एनालगको र डिजिटलको इक्जाम्पल के छ। एनालगमा चाहिँ प्लेजी
ओडोमिटर, स्पिडोमिटर भनेको छ। अब यो प्लेजी भनेको चाहिँ के हो भन्दा यो चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस जस्तै हो, एनालग सिस्टम भयो हैन। यसको नाममा एउटा कम्पनी पनि छ, प्लेजी कम्पनी भन्ने छ, जुन चाहिँ ब्रिटिस बेस्ड इन्टरनेसनल इलेक्ट्रोनिक्स डिफेन्स एन्ड टेलिकम्युनिकेसन कम्पनी भन्छ क्या यसलाई। अब ओडोमिटर भनेको त हामीलाई थाहा नै छ, कति डिस्टेन्स हामीले कभर गर्यौँ, डिस्टेन्सको क्यालकुलेसन। अब स्पिडोमिटर भनेको स्पिडको भयो। अब यसै गरी एनालगको अरू इक्जाम्पलहरू पनि अब हामीले युज गर्न सकिन्छ। थर्मोमिटरहरू थियो हैन, त्यो पहिलाको। अब तिनीहरूलाई चाहिँ अब अहिले डिजिटल डिभाइसमा पनि लेखिन्छ नि त। अब अहिलेको नयाँ डिजिटल वाच हैन, क्यालकुलेटर, अनि यो बिपी मेसिनहरू अनि थर्मोमिटरहरू चाहिँ अब अहिले डिजिटल डिभाइसेसभित्र पनि पर्छ। अब डिजिटलको इक्जाम्पल के रहेछ? फर इक्जाम्पल IBM PC, IBM कम्प्याक्टेबल एन्ड अदर डेस्कटप कम्प्युटर्स। अब 11 पोइन्टमा रहेछ एनालग र डिजिटल सिग्नल। अघि मैले बनाएको फिगर जस्तै रहेछ हैन। यो पनि हामीले चाहिँ डिफरेन्स बिट्विनमा लेख्दा अझै राम्रो हुन्छ है। ल अब हामीले चाहिँ नर्मल्ली के पढ्यो त? ल एनालग सिस्टम भनेको के हो, त्यसको क्यारेक्टरिस्टिक्स। डिजिटल सिस्टम भनेको के हो, त्यसको क्यारेक्टरिस्टिक्स। अनि डिजिटल र एनालग सिस्टमको डिफरेन्स बिट्विन है त। अब यति पढिसकेपछि हाम्रो एउटा टपिक सक्यो। यहाँबाट चाहिँ डिफरेन्स बिट्विन एकदमै धेरै इम्पोर्टेन्ट छ है। यो डिफरेन्स बिट्विन चाहिँ एकदमै धेरैचोटि आइरहेको छ। यो चाहिँ मजाले याद गरेर पढ्नुपर्छ है। अब ब्लक डायग्राम अफ डिजिटल कम्प्युटर भनेको छ। डिजिटल कम्प्युटरको ब्लक डायग्राम रहेछ है यो चाहिँ। यसलाई पनि इक्जाममा सोधेको छ। अब डिजिटल कम्प्युटर भनेर मात्र सर्ट नोट्स पनि आइरहेछ है कहिलेकाहीँ, अथवा डिजिटल सिस्टम भनेर सर्ट नोट्स सोधिदिन्छ हैन। त्यति बेला चाहिँ हामीले डिजिटल सिस्टमको बारेमा थोरै लेख्ने, अनि त्यसपछि त्यसको क्यारेक्टरिस्टिक्स लेख्ने हैन। अनि यो ब्लक डायग्राम यो पनि बनाएर हैन कसरी काम गर्दो रहेछ त नि, डेटा कसरी इन्फर्मेसन हुँदो रहेछ, फर्स्टमा डेटालाई कसरी लिँदो रहेछ, कसरी स्टोरिङको काम हुँदो रहेछ हैन, कसरी त्यहाँ के हुन्छ प्रोसेसिङदेखि लिएर अनि आउटपुटदेखि लिएर सबै कुराहरू चाहिँ ब्लक डायग्राम नै बनाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ क्या। अथवा छुट्टै ब्लक डायग्राम मात्र बना भनेर पनि सोधिरहेको हुन्छ। यो चाहिँ सर्ट क्वेसनमा चाहिँ सोधिरहेको हुन्छ है। सर्ट नोट्समा पनि सोध्छ र सर्ट क्वेसनमा पनि सोध्छ यो क्वेसन चाहिँ। ल अब यो ब्लक डायग्राम हेरेर यहाँ चाहिँ हामीले चाहिँ डिस्क्रिप्सन पनि हेरौँ है त। ल म यसलाई अलिकति थोरै जुम आउट गर्छु ताकि हजुरहरूले यो फिगर र डिस्क्रिप्सन दुइटै मजाले हेर्न सक्नुहुन्छ। ल है त। अब के रहेछ भन्दा सुरुमा डेटा नर्मली फ्लोज फ्रम इनपुट डिभाइसेस अर ब्याकिङ स्टोरेज इन्टु मेन स्टोरेज एन्ड फ्रम मेन स्टोरेज टु आउटपुट डिभाइसेस अर ब्याकिङ स्टोरेज भनेछ है। नर्मली चाहिँ के हुन्छ डिजिटल कम्प्युटरमा भने चाहिँ फर्स्टमा एउटा डेटा हुन्छ हैन। अब त्यो डेटा चाहिँ फ्लो हुन्छ फ्रम इनपुट डिभाइसेसहरूबाट फ्लो हुन्छ। जस्तै इनपुट डिभाइसेस भनेको हाम्रो किबोर्ड भयो हैन, अनि त्यसपछि माउस भयो। हामीले चाहिँ त्यहाँबाट चाहिँ डेटालाई चाहिँ हामीले नर्मली चाहिँ फ्लो हुन्छ त्यहाँबाट है। अर ब्याकिङ स्टोरेज इन्टु मेन स्टोरेज एन्ड फ्रम मेन स्टोरेज टु आउटपुट डिभाइसेस अर ब्याकिङ स्टोरेज भन्छ। यसले चाहिँ के भनेको भन्दा है रुखमै त। अब फर्स्टमा चाहिँ डेटा यहाँ छ है, डेटा यो चाहिँ डेटा भयो। डेटा नर्मली फ्लोज फ्रम इनपुट डिभाइसेस हैन। त्यसपछि अर ब्याकिङ स्टोरेज इन्टु मेन स्टोरेज। अब यो चाहिँ स्टोरेज युनिट हो हैन, मेन स्टोरेजमा जान्छ, त्यसपछि आउटपुट डिभाइसेसमा, अनि त्यसपछि बन्छ इन्फर्मेसन है। ल अब द प्रोसेसर पर्फर्म्स अपरेसन अन डेटा। अब यो प्रोसेसरले चाहिँ हाम्रो प्रोसेसर यहाँ छ यो हो हैन। अनि द प्रोसेसर पर्फर्म्स अपरेसन अन डेटा फ्रम मेन स्टोरेज एन्ड रिटर्न्स द रिजल्ट अफ प्रोसेसिङ टु मेन स्टोरेज। भनेको पहिला यहाँबाट प्रोसेसिङमा आयो हैन। अब यहाँबाट प्रोसेसिङ भएपछि फेरि कहाँ गयो, मेन स्टोरेजमा गयो है।
पहिला डेटा हुन्छ, त्यसपछि इनपुट डिभाइसेसबाट डेटा यता आउँछ, यता आएर कहाँ जान्छ यो भन्दा स्टोरेज युनिटमा, त्यहाँबाट तल आएर प्रोसेसिङ हुन्छ, अनि त्यो प्रोसेसिङ भएको डेटा फेरि जान्छ स्टोरेज युनिटमा, त्यसपछि स्टोरेज भएर अनि यहाँ गएर आउटपुट युनिटमा आउँछ र अनि इन्फर्मेसन हुन्छ। यसरी चाहिँ काम गर्छ डिजिटल कम्प्युटरले है। अब यहाँ पढौँ है त अलिकति। इन सम केसेस डेटा फ्लोज डिरेक्टली बिट्विन द प्रोसेसर एन्ड इनपुट और आउटपुट डिभाइसेस rather than as described in A भनेको छ। यो A भनेको चाहिँ यो पोइन्ट A लाई भनेको ए। कुनै कुनै केसेसमा चाहिँ डेटा चाहिँ डाइरेक्टली नै फ्लो हुँदो रहेछ प्रोसेसरबाट, अनि इनपुट आउटपुट डिभाइसेस प्रोसेसरबाटै डाइरेक्टली चाहिँ यतापट्टि गएर इन्फर्मेसन बन्द रहेछ है कुनै केसमा चाहिँ। rather than as described in A भनेको छ। एमा डिस्क्राइब कसरी गरेछ, के हुन्छ भन्ने छ हैन, एमा त्योभन्दा डिफ्रेन्ट हुनसक्छ भनेको के। कुनै कुनै केसमा चाहिँ डाइरेक्टली नै फ्लो गर्न सक्छ है भनेर भने। अब अर्को पोइन्टमा के भनेछ, द एएलयू एन्ड सियु। एएलयू भनेको अर्थमेटिक लजिक युनिट, सियु भनेको कन्ट्रोल युनिट। यो दुईटा मिलेर मात्र के बन्दो रहेछ, प्रोसेसर बन्दो रहेछ। द प्रोसेसर इज समटाइम्स अल्सो कल्ड द सेन्ट्रल प्रोसेसर अर सेन्ट्रल प्रोसेसिङ युनिट। यसलाई सिपियु भन्छ है। यो दुईटा मिलेपछि चाहिँ यसलाई चाहिँ कहिलेकाहीँ सेन्ट्रल प्रोसेसर पनि भन्छ भने कहिलेकाहीँ सेन्ट्रल प्रोसेसिङ युनिट पनि भनेको सुनिन्छ। हाउएभर द टर्म सिपियु इज अल्सो समटाइम्स टेकन टु मिन नट ओन्ली द एएलयू एन्ड कन्ट्रोल युनिट बट मेन स्टोरेज टु भनेको छ। अब कहिलेकाहीँ चाहिँ सिपियु भन्ने टर्म पनि चाहिँ एएलयू र सियु मात्र नभएर यो चाहिँ मेन स्टोरेजलाई पनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ सिपियु भनेर डिनोट गर्न सकिन्छ क्या। कहिलेकाहीँ त्यो टर्म युज हुन्छ क्या हामीले भन्दाखेरि। अब देयर आर टु टाइप्स अफ फ्लो। यसमा चाहिँ दुईटा टाइप्सको फ्लो हुँदो रहेछ। सोलिड लाइन यो तल छ नि हो, योमा चाहिँ सोलिड लाइन जुन छ त्यसले चाहिँ के भन्दो रहेछ भन्दा सोलिड लाइन क्यारी डेटा अर इन्स्ट्रक्सन्स। यो डेटा फ्लो यसले चाहिँ डेटा अर इन्स्ट्रक्सनलाई चाहिँ क्यारी गरेको रहेछ। अब अर्को डटेड लाइन छ जुन, त्यो डटेड लाइनले चाहिँ कमान्ड अर सिग्नल्स क्यारी गरेको रहेछ। ल अब यहाँ पनि हैन, यहाँ पनि यस्तो सोलिड लाइन छ, यता पनि सोलिड लाइन छ, यहाँ पनि सोलिड लाइन छ, यहाँ पनि सोलिड लाइन छ, यहाँ छ हैन, यसो यहाँ छ। अब यहाँ डट डट छ हैन, यहाँ पनि डट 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 छ है, यहाँ पनि डट डट छ, यहाँ पनि डट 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 छ। अब यो डट डट भनेको के रहेछ, यसले चाहिँ कमान्ड अर सिग्नल चाहिँ क्यारी गर्दो रहेछ। इम्पोर्टेन्ट कुरा है यो चाहिँ। अब डेटा हेल्ड अन सेकेन्डरी स्टोरेज मे बी इनपुट टु मेन मेमोरी। एकदम राम्रोसँग बुझ्नुहोस् है त, फेरि पढौँ है। डेटा हेल्ड अन सेकेन्डरी स्टोरेज, यो सेकेन्डरी स्टोरेज यो है। सेकेन्डरी स्टोरेजभित्र रहेको डेटा चाहिँ मे बी इनपुट टु मेन मेमोरी। कहिलेकाहीँ चाहिँ मेन मेमोरीको लागि चाहिँ इनपुट हुनसक्छ क्या त्यो सेकेन्डरी स्टोरेजमा भएको डेटा। ड्युरिङ प्रोसेसिङ used and brought up to date using newly input data and then returned to packing storage. न्यूली इनपुट डेटा चाहिँ हैन, न्यूली भर्खरै इनपुट गरेको डेटा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले सेकेन्डरी स्टोरेजमा गइसकेपछि त्यसलाई हामीले इनपुट पनि मान्न सकिन्छ मेन मेमोरीको हैन। अनि त्यसलाई चाहिँ हामीले पछि रिटर्न ब्याक टु द ब्याकिङ स्टोरेज, पछि फेरि हामीले चाहिँ सेकेन्डरी यो प्राइमेरी स्टोरेज यो स्टोरेज युनिटमा चाहिँ लिएर आएर हामीले फेरि त्यसलाई रिटर्न गर्छौँ। त्यसपछि आउटपुट डिभाइसेस हुँदै त्यो चाहिँ इन्फर्मेसन भनेर फ्लो हुन्छ। एकदमै सजिलो छ यसको वर्किङ मेकानिजम है। अब अलिकति कम्प्लेक्स बनाएर मैले अहिले भने तापनि हैन, यो चाहिँ एकदमै सिम्पल छ। हजुरहरूले सिम्पल भाषामा यहाँ यो पोइन्टहरू यो सबै नै लेख्नुपर्छ भन्ने जरुरत छैन। आफ्नै भाषामा चाहिँ आफ्नै तरिकाले कसरी बुझ्नु भएको छ हैन। स्टोरेज युनिट भनेको के हो, सियु भनेको के हो, एएलयू भनेको के हो, कसरी काम गर्छ, अनि आउटपुट डिभाइसेस इनपुट डिभाइसेसहरूले इन्फर्मेसन आएपछि कसरी काम गर्छ, यी कुराहरू बेसिक कुराहरू थाहा भइसकेपछि चाहिँ यो ब्लक डायग्रामलाई हामी आफैले पनि डिस्क्राइब गर्न सकिन्छ है। यही पोइन्ट टु द पोइन्ट पुरै हुबहु लाइनै पुरै कपी गर्नुपर्छ घोक्नुपर्छ भन्ने चाहिँ छैन। ल अब आयो अर्को इम्पोर्टेन्ट टपिक। यो चाहिँ यो पनि सर्ट क्वेसनको लागि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ।
यसमा चाहिँ के छ भन्दा एडभान्टेज अफ डिजिटल सिस्टम भने छ है, डिजिटल सिस्टम र एनालग सिस्टमको। अब डिजिटल सिस्टमको एडभान्टेज र डिसएडभान्टेज, फाइदा के छ र बेफाइदा के छ डिजिटल सिस्टम युज गरेपछि है। एडभान्टेजेस अफ डिजिटल सिस्टम, डिजिटल सिस्टमको एडभान्टेज चाहिँ have made possible many scientific, industrial and commercial advances that would have been unattainable otherwise। धेरै साइन्टिफिक, इन्डस्ट्रियल र कमर्सियल बिजनेसलाई चाहिँ यसले चाहिँ पोसिबल हुन चाहिँ हेल्प गरे क्या। यदि डिजिटल सिस्टम हुन्थेन भने चाहिँ पोसिबल हुन्थेन सायदै होइन। अनि अर्को एडभान्टेज के छ, लेस एक्सपेन्सिभ, यो चाहिँ लेस एक्सपेन्सिभ हुन्छ भन्ने छ है। अनि मोर रिलायबल पनि हुन्छ, किनभने हामीलाई फ्युचर युजको लागि युज हुन्छ, यसको स्टोरेज फेसिलिटी हुन्छ होइन, त्यसले गर्दा चाहिँ यो मोर रिलायबल हुन्छ। त्यसपछि इजी टु म्यानिपुलेट गर्न पनि इजी हुन्छ। फ्लेक्सिबिलिटी एन्ड कम्प्याटिबिलिटी, एकदम फ्लेक्सिबल हुन्छ डिजिटल सिस्टम। कम्प्याटिबिलिटी, एउटा डिभाइसबाट अर्को डिभाइसेसमा युज गर्दाखेरि होइन, यो चाहिँ कम्प्याटिबल, हरेक डिभाइसेस हरेक सिस्टममा चाहिँ कम्प्याटिबल हुन्छ क्या। अब इन्फर्मेसन स्टोरेज क्यान बी इजियर इन डिजिटल कम्प्युटर सिस्टम्स देन इन एनालग वान्स। न्यू फिचर्स क्यान अफन बी एडेड टु अ डिजिटल सिस्टम मोर इजिली टु भनेको छ। अब इन्फर्मेसन स्टोरेज डिजिटलमा सजिलो हुन्छ एनालगमा भन्दा, किनभने एनालगमा त स्टोरेज क्यापासिटी त हुँदैन। अब एनालगमा डिजिटलमा त स्टोरेज क्यापासिटी हुन्छ, त्यसले गर्दा चाहिँ इन्फर्मेसन स्टोरेज डिजिटल सिस्टममा एकदमै इजियर हुन्छ। अनि डिजिटल सिस्टममा चाहिँ न्यू फिचर्सहरू पनि हामीले चाहिँ एड गर्न सकिन्छ, एनालग सिस्टममा एड गर्न सकिँदैन, तर डिजिटल सिस्टममा चाहिँ हामीले मोर इजिली सबै कुराहरू चाहिँ एड गर्न सकिन्छ है। ल अब एडभान्टेज हामीले पढिसक्यौँ, डिजिटल सिस्टम युज गऱ्यो भने चाहिँ हामीलाई के फाइदाहरू हुँदो रहेछ भन्ने कुरा थाहा भइहाल्यो। ल अब डिसएडभान्टेजको फर्स्ट पोइन्ट हेरौँ है त। use more energy than analog circuits to accomplish the same task, thus producing more heat as well भनेछ। त्यो भनेको एनालग सिस्टमले भन्दा चाहिँ डिजिटल सिस्टमले चाहिँ बढी मोर इनर्जी युज गर्दो रहेछ। एउटै टास्क सकाउनको लागि चाहिँ दुईजनामा यदि हुने हो भने चाहिँ एउटाले चाहिँ एनालगले भन्दा डिजिटलले चाहिँ बढी इनर्जी युज गर्दो रहेछ। त्यही भएर thus producing more heat as well, हिट पनि प्रड्युस धेरै गर्छ। अब धेरै इनर्जी चाहिएपछि त अनि धेरै हिट त चाहियो होइन, धेरै हिट त प्रड्युस गर्ने नै भयो, त्यसबाट नै त इनर्जी आउने भयो। त्यसले गर्दा चाहिँ एउटै टास्क चाहिँ एनालग र डिजिटलले कम्प्लिट गर्नु छ भने चाहिँ डिजिटलले बढी इनर्जी युज गर्ने भयो र यसले गर्दा चाहिँ मोर हिट प्रड्युस हुने भयो। त्यो चाहिँ हाम्रो डिसएडभान्टेज भयो है। अनि डिजिटल सर्किट्स आर अफन फ्रेगाइल इन द्याट इफ अ सिंगल पिस अफ डिजिटल डेटा इज लस्ट अर मिसइन्टरप्रेटेड the meaning of large blocks of related data can completely change भन्छ। त्यो भनेको डिजिटल सर्किटहरू चाहिँ इजिली ब्रोकन अर ड्यामेज हुनसक्छ क्या। अब यदि त्यस्तो कन्डिसन आयो भने चाहिँ यदि एउटा सिंगल पिस अफ डिजिटल डेटा चाहिँ लस भयो इन केस होइन, भयो भने के हुन्छ, अथवा मिसइन्टरप्रेटेड भयो भने पुरै हाम्रो पुरै कम्प्लिटली चेन्ज हुन्छ त्यहाँ होइन। हामीलाई त्यो त फाइदा भएन, त्यो त हामीलाई एकदमै बेफाइदा भयो। अब एउटा चिज लस भयो भने त सबै चिजमा हामीलाई त एफेक्ट पर्ने भयो नि त। त्यसले गर्दा चाहिँ मेन डिसएडभान्टेज भनेको डिजिटल सिस्टमको चाहिँ डिजिटल सर्किट्स आर अफन फ्रेगाइल भनेछ है। अब डिजिटल कम्प्युटर म्यानिपुलेट्स डिस्क्रिट एलिमेन्ट्स अफ इन्फर्मेसन बाई मिन्स अफ अ बाइनेरी कोड। डिजिटल कम्प्युटरले चाहिँ डिस्क्रिट एलिमेन्ट्स अफ इन्फर्मेसन म्यानिपुलेट गर्छ बाई मिन्स अफ बाइनेरी कोड। यसमा 0 र 1 मात्र हुन्छ, आइदर 0 आइदर 1, आइदर 0 होइन, 0 भनेको नो अफ फल्स अर 1 भनेको ट्रु अथवा यस अथवा अन है। ल अब अर्को डिसएडभान्टेज हेरौँ, क्वान्टाइजेसन इरर ड्युरिङ एनालग सिग्नल स्याम्पलिङ भन्छ। एनालगको सिग्नल स्याम्पलिङ गर्ने बेलामा चाहिँ क्वान्टाइजेसन इरर आउँछ अरे डिजिटलमा चाहिँ है। त्यो पनि एउटा अर्को डिसएडभान्टेज भयो। ल अब एडभान्टेज र डिसएडभान्टेज चाहिँ अब हामीले यसको त मिनिङ बुझिसक्यौँ नि त, डिजिटल सिस्टम भनेको के हो, एनालग सिस्टम भनेको के हो, कसरी काम गर्छ, त्यसको फिगर, इक्जाम्पल अनि क्यारेक्टरिस्टिक्स यदि सबै भइसकेपछि त अब एडभान्टेज र डिसएडभान्टेज त हामीले सजिलैसँग आफै नै लेख्न सक्छौँ होइन।
डिजिटल सिस्टम युज गर्यो भने एडभान्टेज के छ, त्यसपछि एनालग सिस्टम युज गर्दा एडभान्टेज के छ, डिसएडभान्टेज के छ, अनि कुन हामीले युज गर्नलाई बढी प्रिफर गर्न सकिन्छ अथवा कुन युज गर्दा राम्रो हुन्छ, बेस्ट हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। र इक्जाम पोइन्ट अफ भ्यूबाट एडभान्टेज डिसएडभान्टेज पनि एकदमै इम्पोर्टेन्ट छ र त्यसको साथसाथै डिफ्रेन्स बिट्विन डिजिटल र एनालग पनि एकदम इम्पोर्टेन्ट छ है त। ल अब डिजिटल र एनालगको कुराहरू पनि सकियो है। डिजिटलको डिसएडभान्टेज, त्यसपछि एनालगको एडभान्टेज होइन, के छ, कसरी युज हुन्छ, कसरी काम गर्दो रहेछ, इक्जाम्पल के रहेछ, सबै कुरा थाहा भयो। ल अब चाहिँ हामी आजलाई यति नै गर्छौँ होइन। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ बाइनेरी नम्बर सिस्टम भनेको के हो होइन, त्यो भित्र के छ एक फेरि हेरौँ है त। बाइनेरी नम्बर सिस्टमभित्र के रहेछ, डेसिमल अनि बाइनेरी, अक्टल, हेक्साडेसिमल हो, यिनीहरू कुराहरू चाहिँ अब हामीले नेक्स्ट भिडियोमा चाहिँ लिएर आउँछौँ। त्यतिन्जेलको लागि चाहिँ राम्रोसँग पढ्नु होला। स्टार्टिङको भिडियोदेखिको हामीलाई फलो गर्दै हाम्रो भिडियो सिरिज चाहिँ एउटा पनि मिस नगरिकन हेर्नु होला। अब अहिले मैले भनेको टपिकमा चाहिँ एनालग र डिजिटलको बारेमा चाहिँ केही पनि कन्फ्युजन भयो अथवा इक्जाम रिलेटेड कुनै पनि क्वेसन आएको छ र हजुरहरूलाई चाहिँ एटेन्ड गर्न गाह्रो भयो, त्यसलाई चाहिँ कम्प्लिट गर्न सक्नु भएन भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा चाहिँ कल गरेर सोध्न सक्नुहुन्छ र भिडियोमा कमेन्ट गरेर पनि हजुरहरूले चाहिँ क्वेसन राख्न सक्नुहुन्छ है त। ल त्यतिन्जेलको लागि धन्यवाद।